मेरा 11औं र 12औं श्रेणीका विद्यार्थीगण, आज म तिमीलाई बालकृष्ण समको निम्तो कविताको क्रमशः लिएर आएको छु। योभन्दा अगाडि हामीले पढिरहेका थियौं। कवि बालकृष्ण समले भन्न चाहनुहुन्छ कि अब हामीले कुनै रङ हैन, रङको अथवा कालो सेतोको भावना र जात जातको भेदभाव भावनालाई अब हामीले त्यागेर हामी सँगै बसौँ, सँगै पानी पिउँ, सँगै एउटै धाराको पानी पिउँ भन्ने के अरे सन्देश दिनुहुन्छ। जसले गर्दाखेरि हामी एकै ठाउँ जमेर एकै ठाउँ मिलेर बस्न सक्यौं भने मात्र हामीले उन्नति गर्न सक्छौं भनेर कविले यसरी भनिरहनु भएको थियो। र आज म तिमीहरूलाई यसको तेस्रो पंक्ति पढाउन लागेको छु। हेर, भूतको भय नदेखाऊ न तर्साऊ, भविष्य झन् अन्धकार छ। भूतको भय भनेको चाहिँ, भूत भनेको समय बताउँछ, बितेको समय बताउँछ। भूत, वर्तमान, भविष्य भनेर यसरी समयको कालको 3 रूपहरू छन् हैन, 3 प्रकार छन्, भूतकाल, भविष्यकाल र वर्तमान काल। र भूतकाल भनेको बितेर गएको समयको हामीले डर मान्नु हुँदैन, किनभने बितेर गइ त हाल्यो। जे जस्तो थियो हामीले जसो तसो सामना गरेर कतिपय समस्याहरूको समाधान गरेर त्यो बितेर गएको छ र आज हामीले सफलता पाएका छौं। तर अब हामीले के गर्नुपर्छ, भविष्यको सुर्ता गर्नुपर्छ, किनभने भविष्य के छ, हाम्रो अनिश्चित छ। अनि भनेका छन् अर्कोतिर, सूर्योदय औलाउँदै गरेको मुर्दा कक्रेर पूर्वतिरै औलाइरहेछ। सूर्य पश्चिम पुगिसके। हामीलाई थाहा छ सूर्योदय पूर्व दिशाबाट हुन्छ भने पश्चिम दिशामा सूर्य अस्त हुन्छ हैन। अनि यहाँ मुर्दा भनेर कविले के भन्न खोजेका छन् भन्दाखेरि, मुर्दा भनेको हामी बुझ्छौं साधारण भाषामा के हो, प्राण नभएको निष्प्राण वस्तु हैन, जो जीवित छैन, त्यसलाई भनिन्छ मुर्दा, मरेको। अनि यहाँनिर कविले मुर्दा भनेर पुरानो विचारधारा मान्यतालाई यसरी मुर्दासँग तुलना गरेका छन्। मुर्दा के गरिरहेको थियो, मर्दाखेरि सूर्योदय पूर्व दिशातिर औलाएर यसरी मरिरहेका थिए, मर्दै गइरहेका थिए। मरिसकेर पनि त्यही पूर्व दिशामा नै औलाइरहेका छन् हैन। तर सूर्य त पूर्व दिशाबाट उदय भएर पश्चिम दिशामा अस्त भइसके, तर मुर्दा भने चाहिँ त्यही पूर्व दिशामा नै औलाइरहेका छन् भनेर कविले यहाँनिर के भन्न खोजेका हुन् भन्दाखेरि, पुराना विचार मान्यताहरूलाई जन्माउने ती पुर्खाहरू, रूढिवादीहरू है, कति यस्ता मरेर पनि गइसके। अझै पनि त्यस्ता पुराना विचारधाराहरू मान्ने मानिसहरू हामी देख्छौं। त्यस्ता पुराना विचारधाराहरूले के गर्छ, त्यो पुराना रीतिरिवाज हैन, यस्ता रूढिवादहरूले हामीहरूलाई संसारलाई उन्नति गर्न दिँदैन, उन्नतिको मार्गमा बाधित हुन्छ, बाधा पुर्याउँछ पुरानो विचारधाराहरूले। त्यसैकारण कवि भन्न चाहनुहुन्छ कि समय बदलेर आइसकेको छ है, समय त परिवर्तन भइसकेको छ। अब हामीले आफ्नो विचारधारालाई के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, अनि मात्र साँचो उन्नति हुन सक्छ भनेर कविले यसरी हामीलाई भनेका छन्। अनि पुरानो विचारधारालाई यसरी हामीले मानिलिनु हुँदैन, यसलाई मुर्दा सरह हामीले मान्नुपर्ने हुन्छ, अनि मात्र हामीले संसारमा अरूसँग दाँजो गर्न हामी सक्छौं भनेर कविले भन्न खोजेका छन्। लगतै त्यसको अर्को लहरतिर हेर, मुर्दालाई राम्रो काम कात्रो उडाइदेऊ, ऊ पल्टोस् हामी सँगै हिँडौं। मुर्दा भनेको विचारधारा, पुरानो रीतिरिवाज है, रूढिवाद भन्ने बुझिन्छ।
अघि मैले भनिहालेँ। अनि कविले के भनेका छन्, ती मुर्दालाई राम्रो कात्रो उडाइदेऊ, ऊ पल्टी बसोस्, त्यो त्यहीँनिरै जहीँको त्यहीँ नै होस्। तर हामी चाहिँ के गर्नुपर्छ, त्यो विचार मान्यता पुरानो रूढिवादलाई हामीले मानिलिनु हुँदैन, त्यसलाई त्यागेर त्यसलाई छोडेर हामी के गर्नुपर्छ, अघि बढ्नुपर्छ, उन्नतशील हुनुपर्छ, संसारमा अघि बढ्दै जानुपर्छ, अरूको दाँजोमा हामी लाग्नुपर्छ भनेर कविले यसरी पुरानो विचारधारालाई राम्रो कात्रो भनेको चाहिँ मरेको मानिसलाई अथवा मुर्दालाई ओढाइने वस्त्र भनेर बुझिन्छ है। अनि यो के अरे पुरानो विचारधारालाई पनि हामीले यो कात्रोले छोपिदिएर चाहिँ उठ्न नदिएर है तिनीरै हामीले छोडी राखेर अघि बढ्नुपर्छ। अनि मात्र समाजको के हुनेछ, साँचो उन्नति हुनेछ, संसारमा हामी अघि बढ्न सक्नेछौँ, कुनै विकास गर्न सक्नेछौँ, परिवर्तन ल्याउन सक्नेछौँ भनेर कविले यसरी पुरानो विचारधारालाई त्यागिदिने हामीलाई आह्वान गर्नुभएको छ। न्यु छोड, जाल झेल छोड, अप्ठ्यारो बानी खुर्क, जहाँ हाम्रो बास हुनेछ, जहाँ मन्दिर मस्जिद गिर्जा स्तूप केही छैन। कविले हामीलाई यो विगतका साँघुरो बाटोहरू त्यागेर हामीले हिँड्नुपर्छ। अनि के अरे नयाँ त्यस्तो बाटो खोज्नुपर्छ जहाँ कुनै जाल झेल हैन, अनि कुनै धार्मिक स्थलहरू जस्तै गुम्बा गिर्जा स्तूपहरूको पनि डर नहोस् है। डर नभई हामी कुनै गन्तव्य स्थानमा हामी पुग्न पर्छ, अनि मात्र हामीले साँचो उन्नति अनि उन्नतिको मार्गमा हामी पुग्न सक्छौँ, अग्रसर हुन सक्छौँ भनेर कविले हामीलाई सबैलाई एउटा के अरे पुरानो विचारधारा त्यागेर अघि बढ्ने निम्तो हामीलाई दिनुहुन्छ। कोही बेला तिमीलाई प्रश्न आउन सक्छ, जाल झेल छोड भनेको के हो भन्नाले चाहिँ जाल झेल भनेको चाहिँ कपटीपना हो। एका अर्का अथवा आपस्तमा हामीले जाल झेल गर्नु हुँदैन, कपटी भावना हामीले राख्नु हुँदैन भन्ने बुझिन्छ। अर्को कुरा चाहिँ फेरि अप्ठ्यारो बानी खुर्क भनेर भन्नाले के बुझिन्छ भनेर कोही बेला प्रश्न आए भने तिमीले लेख्न सक्छौ कि अप्ठ्यारो बानी भन्नाले एउटा एकल शब्दमा भन्दाखेरि, सिङ्गो शब्दमा भन्दाखेरि यसलाई एकल काट्य व्यवहार, घर परिवारदेखि लिएर गाउँ समाज संसार है भरिका मानिसहरूसँग नै नमिल्ने अमिल्दो व्यवहार भएका व्यक्ति भनेर बुझिन्छ, अप्ठ्यारो बानी भन्ने बुझिन्छ। र यसरी कविले बालकृष्ण समले यसरी हामीलाई भनेका छन् कि यस्ता धार्मिक स्थलहरूले पनि कुनै भेदभाव नल्याओस् हैन। यस्ता गिर्जा मन्दिर स्तूपहरूले पनि एउटा के अरे आपस्तको मेलमिलापको भावना, मेलमिलापको सन्देश हामीलाई दियोस्, ताकि हामीले उन्नतिको मार्गमा अग्रसर हुन सकौँ भनेर कविले बालकृष्ण समले हामीलाई आह्वान गर्नुभएको छ। अनि त्यसपछि अर्को छ, तिमी एक दृष्टि हानि हेर्छौ, कही अदृष्ट कहियो लाभ सम्झन, घुम्टो उघार, फोक्सोको पर्दा उघार, मुटुको बट्टा खोल, दाँत नबाँध खोल। यहाँनिर के भनेका छन्, घुम्टो उघार भनेका छन्। घुम्टो उघार्नु भनेको चाहिँ हाम्रो शिरमा ओढिने मुजेत्रो एउटा लुगा कपडा भनेर बुझिन्छ। घुम्टो उघार भनेको चाहिँ के हुनु, विचारको पर्दा उघार, नयाँ नयाँ विचारको परिवर्तनको विचारको पर्दा उघार अथवा सचेत हुआ भन्ने बुझिन्छ। फोक्सोको पर्दा उघार, फोक्सोको पर्दा, फोक्सो भनेको चाहिँ हामीले के अरे बाहिर भित्र है श्वास लिँदा फ्याँक्दा हामीले फोक्सोको सहायताद्वारा हामीले श्वास प्रश्वास हामी लिन्छौँ भने फोक्सोको पर्दा उघार भनेको चाहिँ एकदम शुद्ध
सफा शुद्ध विचारहरूको के अरे श्वास लिय, नयाँ विचारहरू, शुद्ध विचारहरू, आफ्नो विचार शुद्ध बनाऊ भन्ने अर्थ बुझिन्छ। मुटुको बट्टा खोल, मुटुमा हाम्रो भावनाहरू हैन के अरे कोमल भावनाहरू खेल ओहोर दोहोर गर्ने गर्छ भन्नाले के बुझिन्छ? मुटुको बट्टा खोला भनेको के हो भन्दाखेरि चाहिँ दयालु हुनु, सबैसँग, संसारभरिका मानिसहरूसँग है के अरे भाइचाराको हिसाबले हामीले सबैसँग मिलजुल गर्नुपर्छ भनेर यसरी अर्थ बुझिन्छ। दाँत नबाँध खोल, दाँत बाँध्यो भने हामीले कुनै कुरो पनि स्पष्ट बोल्न सक्दैनौँ। दाँत बाँध, दाँत नबाँध खोल, दाँत नबाँध खोल भन्नाले के बुझिन्छ भन्दाखेरि स्पष्टवादी हो। कुनै पनि तिम्रो के अरे विचार छ भने त्यो विचारलाई जस्तोको तस्तै तिमीले अरू समक्ष पनि राख, स्पष्टवादी हो भन्ने अर्थ बुझिन्छ। यो लहरहरूलाई एक मुष्टमा भन्नुपर्दा चाहिँ कविले के भन्न खोजेका छन् भन्दाखेरि मानिसमा भएको कुदृष्टि, नराम्रो भावना, कुदृष्टिलाई हटाएर हाम्रो मन पवित्र बनाउनु पर्छ। राम्रो विचारको भावना हामीले राख्नुपर्छ र के गर्नुपर्छ, जहिले पनि हाम्रो दृष्टि पवित्र बनाउनुपर्छ भन्ने आह्वान गर्नुहुन्छ। अरूलाई हानि पुर्याउने काम हामीले गर्नु हुँदैन। मानिसको प्रवृत्ति त्यस्तो हुन्छ, जहिले पनि नाफाको भावनाले हामीले सेवा गरिरहेका हुन्छौँ हैन। तर यस्ता अछुतहरूबाट अथवा गरिबहरूबाट, निम्न वर्गका मानिसहरूबाट हामीले के अरे नाफा उठाउने भावना हामीले राख्नु हुँदैन भनेर कवि बालकृष्ण समले यसरी भन्नुहुन्छ। अनि जति पनि छ हाम्रो मन मस्तिष्क है, अनि के अरे विचारहरूबाट नै हामीले नराम्रो बानीहरू खुर्केर फ्याँक्नु पर्ने छ, अनि मात्र संसारमा साँचो उन्नति हुनेछ भनेर कविले यसरी भनेका छन्। र अझै भन्नुहुन्छ, आऊ चिसो पानी पियौँ, तिमी पनि पानी म पनि पानी, आऊ आऊ हामी एक हौँ र एकै ठाउँ बसी पानी पियौँ, पवित्रताको र उन्नतिको पानी पियौँ भनेर कविले यसरी आऊ तिमी पनि पानी म पनि पानी, हामी सबै के हो, गरिब धनी कालो गोरो है अन्य सबै जात जातिहरू हामी के हौँ, एकै हौँ, मानिसै मानिस हौँ, तिमी पनि पानी म पनि पानी भनेर कविले यसरी सबैलाई एउटै धाराको पानी पिउने आह्वान गर्नुहुन्छ। र कविले समाजलाई, समाजभरिका मानिसलाई यसरी सम्झाउनुहुन्छ कि सबैलाई आफू जस्तै ठानी प्रेम सिंचित गरेर सबै मानिसहरूमा, संसारभरिका मानिसहरूमा प्रेम सिंचित गरी एउटै धाराको पानी पिउनु पर्छ भनेर कविले यसरी उच्च विचारको भावना यस कवितामा राख्नु भएको छ। र सबै जातिलाई हामीले एकै मान्नुपर्छ र नराम्रो बानीहरू हामीले त्याग्नुपर्छ, अनि मात्र संसारमा साँचो उन्नति हुनेछ भनेर कविले यसरी भनेका छन्। तिमी पवित्र बन, हामी तिमी सबै पवित्र बनौँ है, अनि सँगै बसी एकै ठाउँ जमेर हामीले चिसो पानी पिउन थाल्नुपर्छ। अब तब त साँचो उन्नति हुनेछ संसारमा भनेर कवि बालकृष्ण समले त्यसरी एकै ठाउँ बसी पिउने, एकै ठाउँ बसी सँगै बसेर एउटै धाराको पानी पिउने आह्वान हामीलाई यो निम्तो कविताद्वारा दिनुहुन्छ। कविता यतिमै टुङ्गिएको छ र सर्वाङ्गमा यो कविताले के भन्न खोजेका छन् भन्दाखेरि हामी संसारभरिका अथवा समाजभरिका मानिसहरूलाई यसरी हुन्छन् कि सबैजना हामी मानिस एउटै हौँ है, सानो ठुलोको भावना हामीले राख्नु हुँदैन, नराम्रो दृष्टिहरू हामीले फ्याँक्नु पर्छ, नराम्रो दृष्टिलाई हामीले पवित्र दृष्टि बनाउनु पर्छ, पवित्र मन बनाउनु पर्छ र पुरानो विचारधाराहरूलाई हामीले त्यागेर
के अरे नयाँ परिवर्तनको भावना लिएर हामी अघि बढ्नुपर्छ। अनि मात्र संसारमा अनि मात्र समाजमा हामीले साँचो उन्नति गर्न सक्छौँ, अरूको हामी दाजामा पुग्न सक्छौँ भन्ने सन्देश यो कवितामा दिनुभएको छ। र कविता यसै अन्त भएको छ। अनि अब प्रायः जसो हाम्रो के अरे कविता र कथाको यो के अरे च्याप्टरहरू हाम्रो सिद्धिसक्यो है। यो अन्तिम च्याप्टर जस्तो लाग्दछ मलाई, र म अझै पनि हेर्छु। र अर्को क्लासमा चाहिँ म अब तिमीहरूलाई के अरे जुनेली रेखा उपन्यास लिएर आउनेछु।